आयोग गठन गरेर आज उद्घाटन हुँदैछ। त्यसको लागि र यो आयोगबाट निष्पक्ष तरिकाले मिटर ब्याजीहरूलाई न्याय पाउँछ भन्ने आशा र विश्वास पनि गरेको छु। खास गरेर मध्य प्रदेशमा हामी सबै जनता पीडित छौँ, किनभने भ्रष्टाचारीको कारण दिन पर दिन भ्रष्टाचारी मौलाइरहेको छ। यहाँ यसको जिम्मेवारीको हामीसँग त कुनै नेताए नै छैन। प्रदेश सरकार त एउटा मुख दर्शक बनेर बसेको हो। मैले आलोचना गरेको होइन, सही कुरामा भन्दैछु। यो भन्दा पहिला म सभामुख पनि थिएँ यहाँ प्रदेश सभाको। प्रदेशमा घटना घट्थ्यो, कुनै ठाउँमा डकैती भयो, कुनै ठाउँमा अपहरण भयो, कुनै ठाउँमा बलात्कार भयो। मान्यजीहरूले सदनमा कुरा उठाउने अनि सभामुखजी रुलिङ गरिदिनुहोस्, म रुलिङ पनि गर्थेँ। पछि प्रदेशको गृहमन्त्रीसँग सोद्धाखेरि गृहमन्त्रीले त त्यो घटनाको थाहै हुँदैन। जबकि खास गरेर प्रदेश सरकारलाई पुलिस संयोजन गरिदिनुपर्छ, तर संयोजन नगरे पनि समन्वय गरेर ज्यादा पनि धेरै कामको निकास निस्किन्छ। तर यहाँ समन्वय पनि छैन। मैले मेरो साथ घटेको घटना, म सभामुख थिएँ, म आफ्नो गाउँ गएको थिएँ, मेरै खल्तीबाट 50,000 रुपियाँ टाइले काटिदियो। म मुख्यमन्त्री, अब फेरि अब गृहमन्त्रीजी हुनुहुन्छ भन्नै पर्यो, म मुख्यमन्त्री भएर भर्खर गएको थिएँ यही बिहिबार। मेरै घरको बगलमा 2 किलोमिटर बगलमा हाम्रो उपेन्द्रजीको विजय जुलुस आयो। म पनि सोचेँ कि ल त्यहाँ जाउँ। त्यहाँ म गएँ, त्यो दिन पनि मेरो खल्तीबाट पैसा तोडिदियो। ल, एउटा मुख्यमन्त्रीको खल्तीबाट पैसा तोड्दा त्यहाँको सुरक्षा कति बलियो छ। हामी गाडी लिएर जान्छौँ, ट्राफिक मोबाइलमा बेच्छौँ, त्यसले थाहा पनि छ को मुख्यमन्त्री गयो को भएन। यस्तो त्यसै कारण जबसम्म प्रदेश सरकारसँग समन्वय हुँदैन, संयोजन त ठुलो कुरा हो, समन्वय हुँदैन, कुनै पनि आयोग तपाईँ बनाइदिनुहोस्, निष्पक्ष तरिकाले पीडितले न्याय पाउँदैन। यो मेरो विश्वास र दावा पनि छ। नत्र नेपाल सरकारसँग मेरो आग्रह छ, कर्मचारी संयोजन र पुलिस संयोजन तपाईँ गरेर गरिदिनुहोस्। म यो प्रदेशमा 24 घण्टा भित्र सबै पीडितहरूलाई न्याय दिलाएर दोषीलाई म कालको ठाउँमा गरिदिन्छु। त्यो मेरो प्रतिबद्धता पनि छ। म मिटर ब्याजी जस्तै पीडित भएर यो कुरा राखेको, म गुनासो गरेको होइन। मिटर ब्याजी भन्दा पनि बढी पीडित प्रदेश सरकारको प्रमुख भएको हैसियतले म भन्दैछु, किनभने यो प्रदेशको पुरै किसान पीडित छ। एउटा नागरिकता लिनमा पनि 5 दिन लाग्छ, एउटा ड्राइभरी लाइसेन्स लिनमा पनि 6 महिनासम्म मान्छेले त्यो कार्ड पाउँदैन, किनभने त्यो कार्ड काठमाडौँबाट नै पाउनेवाला छ। त्यसकारण म हाम्रो उप प्रधानमन्त्रीज्यूसँग मेरो बिन्ती पनि छ, किनभने उहाँ पनि जुन युद्धबाट परिवर्तनको लागि नै लड्नु भएको हो, हामी पनि संघीयताको लागि नै लडेर नै आएको हो। त्यसकारण हाम्रो विचार, हाम्रो सिद्धान्त पनि मिल्छ। अब संघीयता भइसकेपछि प्रदेश सरकारले पाउने अधिकार चाँडैभन्दा चाँडो फुकाइदिनुहोस्। यो प्रदेशको सबै जनताको शान्ति सुरक्षादेखि कुनै जनतालाई पीडितमा बस्न म दिँदैन। यो म प्रतिबद्धता गर्दै म